हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबैजनालाई जय मसीह। सञ्चालिका प्रभुको छोरीलाई धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। बहिनी अस्मिताहरूले गीत गाउँदा गाउँदै यो कतिपय असहज अवस्थाहरू आउँछ, जे भए तापनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। करिब करिब 5 महिनादेखि तपाईँहरूले याद गर्नुभएको छ, करिब करिब 5 महिनादेखि हामीले विवाह र परिवारको बारेमा सिकिराखेका छौँ। 5 महिनादेखि। अब यति 5 महिनादेखि तपाईँले विवाह र परिवारको बारेमा सिक्नुभयो, फेरि पनि अक्रिस्चियन केटा या केटीलाई भेटाएर पुच्छ ठाडो गएर टापसिङ कस्नुभयो भने त परमेश्वरले तपाईँलाई छोड्नुहुन्न पक्कै पनि। तपाईँलाई कडा लाग्न सक्छ। जे भए तापनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज 21औं पाठबाट 21औं वचन जुन कुरा हामी सिक्न जाँदैछौँ, यो तपाईँ र हामी सबैको लागि र मेरो लागि पनि फाइदाको विषय हो। मेरो विचारमा 80-90% यहाँनिर अविवाहित हुनुहुन्छ, केही व्यक्तिहरू विवाहित छौँ। अनि हामी परमेश्वरलाई यी सबै कुराको लागि हामी धेरै धन्यवाद दिन्छौँ। परमेश्वर जो भलो हुनुहुन्छ, परमेश्वरको महिमा भएको होस्। र म अबेर नगरिकन आज हामी वचन सिकिसकेपछि वचनको अन्तमा यदि विवाह सम्बन्धी परिवार त नभनौँ, विवाह सम्बन्धी केही प्रश्नहरू भयो भने त्यसको पनि हामी उत्तर दिने कोसिस गर्नेछौँ। परमेश्वरले चाहनुभएको जोडी कसरी थाहा पाउने, यो चाहिँ तपाईँ र हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा छ। यो चाहिँ जीवनको एकदमै कठिन प्रश्न पनि हो। परमेश्वरले चाहनुभएको जोडी अथवा केटा या केटी कसरी थाहा पाउने, एकदम कठिन कुरा पनि हो। तर हामीले बुझेका छौँ, स्वस्थ परिवार स्वस्थ मण्डलीको आधार हो। जब हामी परिवार स्वस्थ हुन्छ, मण्डली पनि स्वस्थ हुन्छ। त्योभन्दा अगाडि चुजिङ द राइट लाइफ पार्टनर, यदि तपाईँले आफ्नो जीवन साथी ठिक व्यक्ति तपाईँले छान्नुभयो भने, अनि पहिलो कुरा तपाईँको के हुन्छ, परिवार स्वस्थ हुन्छ। दोस्रो कुरा मण्डली स्वस्थ हुन्छ। अनि हरेक व्यक्तिको चाहना असल व्यक्तिसँग विवाह होस्, हरेक व्यक्तिको चाहना घर परिवार सुन्दर होस्, हरेक व्यक्तिको चाहना मण्डली परिवार एकदमै असल र स्वस्थ होस् भन्ने नै हो। कोही पनि व्यक्तिले झगडा गरौँ भन्ने चाहँदैन। अनि अब म तपाईँहरूको माझमा अगाडि गलत भनिन्छ, गलत व्यक्तिसँग सम्बन्धमा हुनुभन्दा एक्लै बस्नु असल हो। कतिजनाले भन्छन् यदि गलत व्यक्तिसँग सम्बन्धमा हुनुभन्दा अर्थात् गलत व्यक्तिसँग विवाह गर्नुभन्दा एक्लै बस्नु ठिक पनि हो, असल हो। बिङ सिङ्गल इज मोर बेटर देन बिङ इन रङ रिलेसनसिप। यदि गलत व्यक्तिसँग सम्बन्धमा हुनुभन्दा एक्लै बस्नु एकदमै असल कुरा हो पनि भनिन्छ। त्यसो भए हामीले बुझ्नुपर्ने कुरा, गलत व्यक्तिहरू को हुन् त, यो पनि हामीले बुझ्नुपर्छ। यो कुरा पनि हामीले थाहा पाउनुपर्छ। गलत व्यक्तिहरू तपाईँहरू मेरो जीवनको लागि को हुन्। विशेष गरी तपाईँहरू जतिजना अविवाहित हुनुहुन्छ, तपाईँ अविवाहितहरूले यो बुझ्नै पर्ने। प्रभुलाई विश्वास नगरेको केटा वा केटी, प्रियहरू याद गर्नुहोस्, अख्रिस्टियन केटा केटी, ख्रिस्टियनहरूको लागि, प्रभुलाई विश्वास नगरेका केटाकेटी, प्रभुलाई विश्वास गरेका व्यक्तिहरूको लागि हुँदै होइन। बुझ्दै हुनुहुन्छ? बाइबलले भन्छ अन्धकारको ज्योतिसँग के, अन्धकारको के सरोकार। अनि अर्को कुरा पनि हामी देख्छौँ, तपाईँ र हामीले बुझ्नुपर्ने कुराहरू। अनि तपाईँले कहिले पनि घोडा र गोरुलाई सँगै जोतेको देख्नु भएको छ? पक्कै पनि छैन। त्यही कारणले गर्दा एउटा इसाई व्यक्तिको लागि अर्को इसाई व्यक्तिले नै सँग नै विवाह गर्नुपर्छ। एउटा इसाई व्यक्तिको लागि अइसाई व्यक्ति त्यो ठिक जोडी हुन सक्दैन। मानिसले छानिदिएको बुवा आमा र आफन्तको छनौटबाट। कहिलेकाहीँ घरमा खाना पकाउने व्यक्ति भएन, घरमा वास्ता रेखदेख गर्ने व्यक्ति भएन भनेर आमा बुवाले नै कुनै ठाउँको कुनै आफन्तबाट चिनजान भएको व्यक्तिको छनौट गरिदिन्छन्। अनि भविष्यमा जीवन जिउने केटाकेटी जो विवाहित श्रीमान श्रीमती बन्छन्, भविष्यमा उनीहरूको जीवन अमिलोपनमा बित्छ। यो पनि गलत व्यक्तिको छनौट हो। परमेश्वरको इच्छा नभएका व्यक्तिहरू पनि गलत जोडी अन्तर्गत नै पर्छन्, गलत व्यक्तिहरू अन्तर्गत नै पर्छन्। त्यही कारणले गर्दा
तपाईँ र मैले जीवनमा रङ डिसिजन गर्यो भने जिन्दगीभरि तपाईँ र मैले समस्या झेल्नु पर्ने हुन्छ। त्यसैले राइट डिसिजन, ठिक निर्णय गर्न तपाईँ र मेलाई एकदम महत्त्वपूर्ण छ। ओके, परमेश्वरको वचनको प्रतिज्ञा छ हामीलाई एशियाको पुस्तकमा, कसैलाई आफ्नो जोडीको अभाव हुँदैन। एशिया 34:16। के तपाईँ र मैले यो प्रतिज्ञालाई याद गरेका छौँ? तपाईँले कपीमा टिप्नुहोस् या स्क्रिनसट गर्नुहोस्। एशिया 34:16 दाबी गर्नुहोस् अनि त्यसपछि प्रार्थना गर्न सुरु गर्नुहोस्। परमेश्वरले उहाँको उचित समयमा तपाईको निम्ति जीवनसाथी जुटाउनुहुन्छ। बी वेट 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 वेट, पर्खनुहोस् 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 पर्खनुहोस्। तर कति जवानहरू, कति उमेर पुगेका छोराछोरीहरू, पुरुष र स्त्रीहरू आफ्नो उमेर नपुगिकन जोडी खोज्दै हिँडिरहेका हुन्छन्, तर पाउँदैनन्, पाउलैनन् होइन, पाउँदैनन्। तर यसको लागि पर्खनु पर्छ। ओके, मैले अब तपाईहरुको बीचमा पहिलो कुरा, दोस्रो कुरा, तेस्रो कुरा, पहिलो महत्त्वपूर्ण कुरा हो राइट एज, ठिक उमेर। 20 वर्षभन्दा माथिको उमेर त्यो विवाह गर्ने ठिक उमेर हो। 20 वर्षभन्दा अगाडि, 15 वर्षभन्दा मुनि, 60 वर्षभन्दा माथि विवाह गर्ने उमेर होइन। किन थाहा छ? 15 वर्षभन्दा मुनिको उमेर विवाहको बारेमा थाहा नै हुँदैन। 60 वर्षभन्दा माथिको उमेर विवाहको बारेमा उसको जिन्दगीको रस नै मेटिसकेको हुन्छ अनि वैवाहिक जीवनको बारेमा थाहा हुँदैन। दोस्रो कुरा, ठिक समय। ठिक समय कस्तो? ठिक समय भनेको के हो, कतिखेर हो, यो कुरा पनि तपाईँ र मैले चाल पाउनुपर्छ। परमेश्वरको समय, परमेश्वरले दिनुहुने ठिक समय। अनि तेस्रो महत्त्वपूर्ण कुरा हो ठिक व्यक्ति, परमेश्वरले जुटाउनु भएको व्यक्ति। 3R ATP लेखेको छु। 3R भनेको पहिलो राइट एज, दोस्रो राइट टाइम, तेस्रो राइट पर्सन। राइट पर्सन, यो कुरालाई तपाईले याद गर्नुहोस्। अनि 3R ATP भनेको चाहिँ एज, टाइम अनि पर्सन। ठिक उमेर, ठिक समय र ठिक व्यक्ति तपाईँ र मेरो जीवनमा हुनुपर्छ अनि तपाईको वैवाहिक जीवनमा परमेश्वरले आशीर्वाद दिनुहुन्छ। कुरा यो पनि छ। म तपाईलाई ब्याकमा जान्छु, अब केही समय ब्याकमा जान्छु। मैले केही महत्त्वपूर्ण कुराहरू ल्याएको छु। ब्याकमा जाँदै गर्दाखेरि तपाईँ र मैले अब ब्याकमा जाँदै गर्दाखेरि हेर्नुहोस्, यदि तपाईँले मानिसका गल्तीलाई केलाउन थाल्नु भयो भने त्यो व्यक्तिलाई प्रेम गर्न सक्नुहुन्न। तपाईँ जो विवाहको लागि प्रार्थना गरिराख्नु भएको छ, तपाईँ र मैले यस पृथ्वीमा कहिले पनि सिद्ध व्यक्ति पाउन सक्दैनौँ, तर परमेश्वरले जुटाउनु भएको व्यक्ति तपाईको जीवनमा, मेरो जीवनमा जब आउनुहुन्छ अनि तपाईँ र हामीले सुखी परिवारको निर्माण गर्न सक्छौँ। अनि यसको लागि सबैभन्दा शक्तिशाली कुरा परमेश्वरको प्रेम हो। परमेश्वरको प्रेमको शक्तिले तपाईँ र मलाई सफल र सुखी जीवन जिउन सहायता गर्छ। अनि मदर टेरेसाले भनेकी छिन्, प्रेम सबैले टिप्न सक्ने सदाबहार फूल हो। बुझ्दै हुनुहुन्छ? पहिलो कोरिन्थी 13 अध्यायमा के बताएको छ? मैले मेरो शरीरलाई जलाउनको लागि दिइहाले, तर ममा प्रेम छैन भने म केही पनि होइन। पहिलो कोरिन्थी 13:1 मा मैले स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने हल्ला मचाउने, घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्रै हुन्छु। त्यसैले प्रियहरू याद गर्नुहोस्, त्यसैले कुनै पनि यदि तपाईँ र मैले, हामी अहिले 36 जना छौँ, यदि तपाईँ र मैले एकअर्काका गल्तीहरू केलाउन थाल्यौँ भने त्यो व्यक्तिलाई हामी प्रेम गर्न सक्दैनौँ। हामी गल्ती, भुल, पाप र अधर्म गरिरहने मानिसहरू हौँ। त्यसैले परमेश्वरले चाहनुभएको जोडी थाहा पाउनको लागि, पत्ता लगाउनको लागि गल्ती केलाउने होइन, तर सो कुराप्रति सकारात्मक भएर, सिद्ध पर्फेक्ट होइन, असिद्ध जोडी जो चाहिँ सुखमा रमाउन सिकेको हुन्छ, सकारात्मक जीवन। त्यसैले गलत व्यक्तिको पक्कै पनि छनौट गर्नु हुँदैन, किनकि परमेश्वरको वचनको प्रतिज्ञा छ, परमेश्वरले अनि सबैलाई अर्थात् कसैलाई पनि जोडीको अभाव हुँदैन भनेर प्रतिज्ञा गर्नुभएको छ। तर परमेश्वरका छोराछोरी उमेर नपुगिकन आफै जोडी खोजिराखेका हुन्छन्। त्यसैले तीनटा कुरालाई याद गर्नुहोस् प्रियहरू। पहिलो महत्त्वपूर्ण कुरा
ठिक उमेर 20 वर्षभन्दा माथिको उमेर। दोस्रो कुरा ठिक समय परमेश्वरको समय। तेस्रो कुरा ठिक व्यक्ति परमेश्वरले जुटाउनु भएको व्यक्ति। यी तीनटा कुरालाई तपाईले ध्यान दिनुभयो भने तपाईले परमेश्वरको उचित समयमा ठिक व्यक्ति पाउनुहुनेछ। तपाईले ठिक समय, ठिक उमेर र ठिक व्यक्तिमा नपुगुन्जेलसम्म पर्खने निर्णय गर्नुहोस्। बुझ्दै हुनुहुन्छ? तपाईँ र मैले अर्थात् तपाईहरु जतिजना अविवाहित हुनुहुन्छ, विवाहको लागि प्रार्थना गरिराख्नु भएको छ, तपाईले ठिक समय, ठिक उमेर र ठिक व्यक्तिमा नपुगुन्जेलसम्म पर्खने निर्णय गरिरहनुपर्छ। जब तपाईँ र मैले पर्खने निर्णय गर्छौं अनि परमेश्वरले ठिक समयमा तपाईलाई ठिक व्यक्ति दिनुहुनेछ। ओके, अब महत्त्वपूर्ण कुरा, विवाहको लागि तयारी हुँदै गर्नुभएका अर्थात् प्रार्थना गरिराख्नुभएका व्यक्तिहरूले उठाउनु पर्ने, चाल्नु पर्ने 7 वटा कदमहरूको बारेमा म तपाईहरुको बारेमा बताउन चाहन्छु। पहिलो कुरा, परमेश्वरसँग घनिष्ठताको जीवन जिएको हुनुपर्छ। प्रार्थनाको जीवन जिएको, परमेश्वरसँगको घनिष्ठताको सम्बन्धको। सुसमाचार यूहन्ना 15:7 भन्दछ, यदि तिमी ममा र म तिमीमा रह्यो भने फल फलाउने व्यक्ति, परमेश्वरको सम्बन्धमा भएको व्यक्ति। यो कुरा हुन अत्यन्त आवश्यक छ प्रियहरू। कृपया बिन्ती छ, तपाईले केयरमेट नगर्नुहोस्। तपाईहरु मध्ये कसले केयरमेट गर्दै हुनुहुन्छ मलाई थाहा छैन, माफ गर्नुहोस्। तपाई को चाहिँ अनम्युटमा हुनुहुन्छ म चेक गर्न पर्यो। अब थाहा छैन र पनि तपाईले केयरमेट गर्नुभयो, केही छैन। यो गर्दाखेरि कता कता नमजा हुन्छ। ओके, एकदमै महत्त्वपूर्ण, अत्यन्तै मेहनतका साथ प्रार्थना सहित मैले यो वचन तयार गर्दै गर्दाखेरि मलाई लाग्छ सबभन्दा बढी आशिषित व्यक्ति म नै हुँ। बुझ्दै हुनुहुन्छ? मैले घन्टो 1 घण्टा होइन, 2 घण्टा होइन, 8, 9, 10, 11 भन्दा बढी घण्टा लगाएर यो वचन तयार गर्दै गर्दाखेरि पहिलो कुरा हामी परमेश्वरमा रहनुपर्छ। मैले अघि भनिहालेँ, ब्याकमा जाँदै गर्दाखेरि, पछाडि फर्किँदाखेरि तपाईँ र मैले निरन्तर रूपमा बुझ्नुपर्ने कुरा, ठिक उमेर 20 वर्षभन्दा माथिको उमेर, 20 वर्षभन्दा मुनिको उमेर विवाह गर्न मिल्दैन नेपालको कानुन अनुसार। ठिक समय परमेश्वरको समय र ठिक व्यक्ति परमेश्वरले जुटाउनु भएको व्यक्तिको लागि तपाईँ र हामी पर्खिरहनुपर्छ। पर्खँदै गर्दाखेरि पहिलो महत्त्वपूर्ण कुरा हो परमेश्वरसँग रहिरहनुपर्छ। परमेश्वरसँगको घनिष्ठताको सम्बन्धमा हामी रहिरहनुपर्छ प्रियहरू। दोस्रो कुरा, तपाईँ र मैले हरेकले थाहा पाउनुपर्छ कि तपाईँ र मेरो परिचय के हो। पहिले सुसमाचार यूहन्ना 1:12 तपाईँ र हामी परमेश्वरका सन्तान हौं। परमेश्वरका सन्तान भएर पनि दुष्टका सन्तानसँग अथवा प्रभुलाई नचिनेका मानिसहरूसँग तपाईँ र मैले सम्बन्ध गर्यौं भने के तपाईँ र मेरो जीवन आनन्ददायी बन्न सक्छ? पक्कै पनि बन्दैन प्रियहरू। असंख्य 50औं परिचयहरू छ हाम्रो, तर 2टा मात्रै। दोस्रो एफिसी 2:10 असल काम गर्नको लागि सृजना गरिएका परमेश्वरका हातका सिपहरू हौं तपाईँ र म। पहिलो परमेश्वरका सन्तान हौं, दोस्रो हामी परमेश्वरका हातका सृजनाहरू हौं। अनि त्यसपछि तेस्रो बाइबलीय विवाहको बारेमा स्पष्ट ज्ञान हुनुपर्छ। तपाईँ र हामीले करिब 5 महिनासम्म लगातार यी कुराहरू सिकिराखेका छौं प्रियहरू, लगातार सिकिराखेका छौं। विवाहपछि हुने भूमिका वा काम कर्तव्य थाहा हुनुपर्छ। अनि यो कुरा एफिसीको पुस्तकमा एफिसी 5 अध्यायमा हामी के पाउँछौं? स्पष्ट कुराहरू पाउँछौं। के कुराहरू पाउँछौं? घर परिवारको शिर श्रीमान हो भने घर परिवारको सहयोगी श्रीमती हो। अनि परमेश्वरको यो विवाह भन्ने कुरा चाहिँ परमेश्वरको डिजाइन हो। परमेश्वरले नै आदमको जीवनमा एउटा अनि अभाव देख्नु भएको कारणले गर्दा आदम अब एक्लो रहन असल छैन, यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु भनेर परमेश्वरले भन्नुभयो। त्यही कारणले गर्दा अनि बाइबलले विवाहको बारेमा थाहा गर्दै गर्दाखेरि सुहाउने आत्मिक रूपमा, शारीरिक रूपमा, सामाजिक रूपमा सुहाउने एउटा सहयोगी एकजना, त्यसलाई सुहाउने एकजना सहयोगी। एउटा पुरुषको लागि 3 जना 4 जना होइन, परमेश्वरको डिजाइन होइन।
अनि अर्को कुरा चाहिँ यौनको सवालमा चरम यौन चाहना भएको व्यक्ति, मध्यम यौन चाहना भएको व्यक्ति, न्यून यौन चाहना भएको व्यक्ति। प्रियहरू, म तपाईहरुलाई यो बारेमा अनौठो लाग्न सक्ला, तर भर्खरै हाम्रो सुखदेव गिरी दाजुले यसको बारेमा उहाँको किताबमा नयाँ संस्करणमा पनि उल्लेख गर्नुभएको छ। अनि यसको बारेमा तपाईले बढी संसारभरि 70% भन्दा बढी विवाहहरू सम्बन्ध विच्छेदमा गएका छन्। कारण एक अर्का बीच, श्रीमान श्रीमती बीच यौनको सवालमा असन्तुष्ट भएर तपाईहरु जतिजना विवाहित हुनुहुन्छ, अब तपाईले को चाहिँ चरम यौन चाहना भएको व्यक्ति हो, को चाहिँ न्यून र को चाहिँ मध्यम भएको भन्ने कुराको बारेमा तपाईले अब अध्ययन गर्न थाल्न पर्छ। चौथो कुरा, विवाहपछि हुने भूमिका वा काम कर्तव्य थाहा पाउनुपर्छ। स्त्रीको भूमिका गुणहरू थाहा हुनुपर्छ। हितोपदेश 31 लाई जतिजना तपाईहरु दिदीबहिनीहरू हुनुहुन्छ तपाईले पढ्नुहोस्। एउटा असल चरित्र भएकी स्त्री, पति परिवारको लागि जिम्मेवारीपूर्ण अगुवा भएर परिवारलाई सम्हाल्ने परिपक्वता हुनुपर्छ। सायद मैले तपाईहरुको पहिला बताए कि बताएन, घर परिवारको भूमिकामा पहिलो कुरा, महत्त्वपूर्ण कुरा सायद यो भन्दा अघिल्लो मैले यो विवाह र परिवारको बारेमा सिकाउँदै गरा केही कुराहरू भने, घर परिवारमा बुवा अर्थात् बुवाको, घर परिवारको पिता, पतिको दुईटा भूमिका छ। पत्नीको लागि श्रीमान हो भने छोराछोरीको लागि बुवा हो, र घर परिवारमा पत्नीको भूमिका उ श्रीमतीको लागि पत्नी हो भने छोराछोरीको लागि आमा हो। त्यही कारणले गर्दा यी भूमिकालाई हामीले अत्यन्त बुझ्नै पर्छ। यी कुराहरूलाई बुझेन भने समस्या सुरु हुन्छ। आफ्नो जीवनको उद्देश्य थाहा हुनुपर्छ। तपाईँ र हामी यस पृथ्वीमा के को लागि बाँचिराखेका छौँ, तपाईँ र हामी कुन उद्देश्यको लागि छौँ। हरेक व्यक्तिको जीवनमा परमेश्वरको उद्देश्य रहेको हुन्छ। सो उद्देश्यलाई स्पष्ट रूपमा थाहा गरेको हुनुपर्छ। कुहिरोमा हराइराखेको काग जस्तो हुनु हुँदैन हामी। पावलले के भन्छन् पहिलो कोरिन्थी 9:26 मा, यसकारण म लक्ष्य नराखी दगुर्दिन, हावामा मुक्का हान्ने जस्तै म मुक्का हान्दिन। तपाईँ र हाम्रो जीवनको हरेक व्यक्तिहरूको लक्ष्य छ, हरेक व्यक्तिहरूको लक्ष्य छ। किनकि तपाईँ र हामीले बुझ्नुपर्छ प्रशस्त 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 धेरै समय प्रार्थनामा हामीले बिताउनुपर्छ। सम्भव भयो भने तपाईँ विवाह गर्न लाग्दै हुनुहुन्छ, तपाईहरु आर्थिक रूपमा पनि केही हदसम्म बलियो हुनुपर्छ। विवाह गर्दाखेरि कतिजनाले ऋण काटेर विवाह गर्ने चलन छ, तर पछि तिर्न नसक्दाखेरि उनीहरूको वैवाहिक जीवन नै धराशयी भएको कुरा पनि हामी देख्छौँ। 6औं नम्बरमा हामीले बुझ्नुपर्ने कुरा हो, ईश्वरीय सम्बन्ध निर्माणमा अगाडि बढिरहनु पर्छ। ईश्वरीय डिभाइन रिलेसनशिप। यद्यपि क्रिस्टियानिटी इज नट अ रिलिजन, ईसाई भनेको चाहिँ यो एउटा धर्म होइन, यो चाहिँ परमेश्वरसँगको सम्बन्ध हो। ईश्वरीय सम्बन्धको निर्माण भावनामा बहकिएर होइन, तर आत्माबाट सुरु हुन्छ। प्रियहरू, आत्माद्वारा, पवित्र आत्माको अगुवाईमा, आफ्नो आत्मामा अगुवाई र परमेश्वरको आत्माले डोर्याइएका व्यक्तिहरू नै परमेश्वरका छोराछोरी हुन्छन्। रोमी 8:14। 3 प्रकारको आत्मामा को बारेमा बाइबलमा स्पष्ट पारिएको छ, तपाईले याद गर्नुहोस्। 3 प्रकारको आत्मा, एउटा परमेश्वरको आत्मा पवित्र आत्मा, परमेश्वर त्रिएक हुनुहुन्छ, पिता पुत्र र पवित्र आत्मा। पवित्र आत्मा, दोस्रो परमेश्वरले मानिसलाई, आदमलाई सृष्टि गर्दाखेरि परमप्रभु परमेश्वरले भूमिको माटो लिनुभयो, नाकमा जीवनको सास हालिदिनु, फुकिदिनु भयो। नाकमा जीवनको सास भन्ने कुरा चाहिँ आत्मा हालिदिनु भयो। त्यसैले मानिस आत्मिक प्राणी हो। अर्को दुष्ट आत्मा पनि छ। परमेश्वरको आत्मा र मानिसको आत्माको मिलन भयो भने परमेश्वरले सुपर नेचुरल काम गर्नुहुन्छ, अलौकिक प्रकारले काम गर्नुहुन्छ। हामीले धेरै पटक सुनेका छौँ, प्रभुको छोरी यहाँनिर हुनुहुन्छ, सावित्री सिस्टरको जीवनबाट गवाईहरू सुनेका छौँ, अरू थुप्रै व्यक्तिहरूको जीवनबाट गवाई सुनेका छौँ। कुरा यति मात्रै हो, परमेश्वरको पवित्र आत्मा र उहाँको आत्माको मिलनद्वारा परमेश्वरले यहाँनिर सुपर नेचुरल काम गर्नुभएको हो। र उहाँ मात्रै होइन, अरू थुप्रैजना पनि। तर के गर्छौँ थाहा छ, तपाईहरु स्वीकार गर्नुहोस् या नगर्नुहोस्, तर धेरै जसो हामी के गर्छौँ, रोमी 7:19 र 20 अनुसार जे गर्नुपर्ने हो त्यो गर्दैनौँ, जे नगर्नुपर्ने हो त्यही गरी पठाउँछौँ। त्यो गर्ने के हो थाहा छ? अरू कोही होइन, हामीभित्र लुकेर रहेको पाप हो। दुईटा कुरा कारणले गर्दा तपाईँ र हामीले परमेश्वरको राज्यमा शक्तिशाली काम गर्न सक्छौँ। पहिलो पवित्र जीवन बिताएर, दोस्रो सत्यताको जीवन बिताएर।
तर सबभन्दा बढी दुष्टले फोहोरी खेल खेल्ने कामै यही गर्छ। ईश्वरीय सम्बन्ध निर्माण हुनको लागि तपाईँ र हामीले कहिलेकाहीँ जानी जानी पनि झुट बोलिराखेका हुन्छौँ, सत्यको मार्गमा हिँड्न सकेको हुँदैनौँ, त्यसैले पवित्र जीवन जिइराखेको हुँदैनौँ। कहिलेकाहीँ परमेश्वरको आत्माले, पवित्र आत्माले दिनुभएको अन्य भाषा बोल्नु छोडेर हामी अर्कै अर्कै दुष्टले प्रयोग गर्ने अन्य भाषा समेत बोलिराखेका हुन्छौँ। झोक चलेर आउँदाखेरि तपाईँ र हामीले आँखा देख्दैनौँ, तर त्यो बेलामा पनि तपाईँ र मैले विचार गर्नुपर्ने हुन्छ। र कतिजना व्यक्तिहरू तपाईँ र हामीले जुन जिम्मेवारी पाएका हुन्छौँ त्यसलाई केयरलेस पनि गरिराखेका हुन्छौँ। त्यो गर्दा के हुन्छ थाहा छ? तपाईँलाई कुनै मानिसले जिम्मेवार दिएको हुँदैन, परमेश्वरबाट जिम्मेवार पाउनु भएको हुन्छ, तर चाहिँ इग्नोरेन्स भइराखेको हुन्छ। तपाईँले त्यसलाई अज्ञानतामा परिणत गरिदिनुहुन्छ। यस्तै त हो, यस्तो उस्तै हो। त्यो पनि राम्रो होइन। त्यही कारणले जब जब तपाईँ र हामी जुन जुन भूमिकामा छौँ नि, यो सङ्गतिमा अर्थात् यो अनलाइन प्रेयर टिम सङ्गतिमा तपाईँलाई कुनै व्यक्तिले अर्थात् फोनी बहिनीले, हाम्रो सन्तोष भाइले, अनि त्यसै गरिकन एस्तर बहिनीले, अरू कुनै पनि व्यक्तिले, पुनम ब्रदरले, अनि कुनै पनि व्यक्तिले यदि कुनै जिम्मेवारी तपाईँले पाउनुभयो भने एकदमै गाह्रो विषय। एटलिस्ट तपाईँले के गर्न सक्छ, कुनै कारणवश नेटै गयो भने पनि यदि सम्भव भयो भने तपाईँले खबर गर्नुभयो भने त्यसले एकअर्काको बिचको सम्बन्धमा चिसो ल्याउँदैन प्रिय। त्यही कारणले गर्दा गुड कम्युनिकेसन, परमेश्वरले ठिक सञ्चार चाहनुहुन्छ। यो पनि ईश्वरीय सम्बन्धमा निर्माण हुनको लागि अगाडि बढ्ने कुरा हो। मानौँ तपाईँ फर एक्जाम्पल तपाईँहरू दुईजना प्रेममा हुनुहुन्छ, रिलेसनसिप शब्द नजोडौँ, यसले गलत अर्थ पनि लाउन सक्छ। तपाईँहरू दुईजना एकअर्कालाई प्रेम गर्नुहुन्छ, तर तपाईँको प्रेम के द्वारा सञ्चालित हुनुपर्छ? कि तन्काउने रबर? रबर के हुन्छ थाहा छ? इरोस प्रेम, केटा र केटी एकअर्काको बिचलाई म चाहिँ तन्किने रबरसँग तुलना गर्छु। तन्केन भने त्यही बसिरहेको छ, धेरै तन्कायो भने चुडिन्छ, चुडेपछि ओ मलाई त फलानाले धोका दियो, मलाई त पर्नु पिर परिराखेको छ, खाना खान मन लागेकै छैन। यदि यो कुरा गर्दैछु भने इसाईको लागि म भन्छु लाजमर्दो कुरा हो, किनकि तपाईँको जीवनमा परमेश्वरको अगाब्य प्रेमले हस्तक्षेप गरेको छैन। परमेश्वरको अगाब्य प्रेममा तपाईँहरू हुनुहुन्न। तपाईँले कुरा गर्दै गर्दा तपाईँलाई चाहिँ बिरालो र मुसाको जस्तै तपाईँको मोबाइलमा झगडा सुरु भइहाल्छ भने तपाईँले सम्झनुहोस् कि समथिङ इज रङ, गडबड छ। यदि तपाईँहरू दुईजना व्यक्ति एकअर्कालाई प्रेम गर्नुहुन्छ, प्रेम सम्बन्धमा हुनुहुन्छ, अनि केही छिन 1 मिनट 2 मिनट बात गरेन भने तपाईँलाई मनै पर्दैन, खाखै पनि नपस्न सक्छ। तर त्यस्तो बेलामा यदि एकजना व्यक्ति सङ्गतिमा लागिराखेको छ, अर्को व्यक्ति लाग्न मन गर्दैन, फोनमै झुन्डिन मन गर्छ भने समथिङ इज रङ। तपाईँहरू दुईजनाको बातचित भन्दा तपाईँहरू दुईजनाको परमेश्वरसँगको बातचित अझै महत्त्वपूर्ण हुन्छ प्रिय। बुझ्दै हुनुहुन्छ? यदि म तपाईँलाई बताउँ, यदि तपाईँ कुनै व्यक्तिको प्रेममा हुनुहुन्छ, यदि अर्को व्यक्तिले परमेश्वरको सङ्गतिमा मन लगाउनु भन्दा तपाईँसँगै फोनमै झुन्डिराख्छ भने समथिङ इज रङ, त्यो चाहिँ असल होइन। यसको मतलब तपाईँले बातचित नगर्नुहोस् भनेको होइन। हरेक कुराको समय छ, हामी ठिक प्रकारले परमेश्वरको सम्बन्धमा अगाडि बढ्नुपर्छ। त्योभन्दा बढी जो चाहिँ वैवाहिक जीवनको, जो चाहिँ परिवारको फाउन्डर हुनुहुन्छ, तपाईँको लागि जीवन साथीको प्रबन्धक पनि परमेश्वर नै हुनुहुन्छ। तपाईँलाई जुटाउनु हुने, तपाईँको जीवन साथी जुटाउनु हुनेको प्रबन्धक, म्यानेजर पनि परमेश्वर नै हुनुहुन्छ। तर हामी के गर्छौँ थाहा छ? उमेरै नपुगिकन कहाँ छ मेरो साथी, जुन देखे जुनै राम्रो, घाम देखेर घामै राम्रो भनेर हामी आफ्नो भौतिक यो छालाको आँखाले हेरिराखेको हुन्छ। जब छालाको आँखाले हेर्छौँ, सुन्दर दिदीबहिनीलाई देख्छौँ, अनि तपाईँ र मेरो जीवनमा अभिलाषा आउँछ, अनि हाम्रो स्टेरिङ के हुन्छ? एक्सिडेन्टमा परिणत हुन्छ। त्यसैले के भन्छ? अनि पहिलो सामुएल 16:7 के भनेको छ? बाहिरी रूप रङ्ग हेरेर परमेश्वरले विचार गर्नुहुन्न, तर परमेश्वरले भित्री रूप रङ्गलाई विचार गर्नुहुन्छ। मैले 7 नम्बर बुदामा आउँदै गर्दा जीवन साथीको प्रबन्धक, गड इज द म्यानेजर अफ योर लाइफ पार्टनर। तपाईँको जीवन साथीको प्रबन्धक को हुनुहुन्छ? परमेश्वर नै हुन्छ। तपाईँको जीवन साथी परमेश्वरद्वारा प्रबन्ध हुन्छ, जुटाएको व्यक्ति। तपाईँको लागि सुहाउँदो जीवन साथी परमेश्वरले जुटाउनु भएको छ हरेकको लागि, तर त्यो एक दिन अवश्य पाउनुहुनेछ। उत्पत्ति 2:18 आदमको निम्ति असल र सहयोगी जीवन साथीको प्रबन्ध आदमले खोजेर जुटेको होइन, परमेश्वरले नै जुटाउनु भएको। परमेश्वरको मार्गदर्शनलाई धैर्यपूर्वक प्रतीक्षा गर्नुपर्छ। तातै खाउँ, जलेर मरिहालौँ होइन, तर तपाईँ र हामी पर्खनुपर्छ। वेट वेट वेट। त्यही कारणले गर्दाखेरि प्रियहरू,
अहिले प्रार्थना गरेर भोलि बिहान बिहे गर्नु, पर्सिबाट सँगै बस्नु होइन। तपाईँ र हामी एउटा सिडीबाट अर्को सिडीमा पुग्नको लागि पनि त केही सेकेन्ड र केही मिनट लाग्छ भने एउटै सिडीबाट चौथो सिडीमा पुग्न खोज्यो भने के हुन्छ? एक्सिडेन्ट हुन्छ। त्यही कारणले गर्दा तातै खाउँ, जलेर मरिहालौँ भन्ने कुराहरू गर्नु हुँदैन। त्यसैले जीवन साथीको प्रबन्धक परमेश्वर हुनुहुन्छ। त्यसैले अनि परमेश्वरको मार्गदर्शनलाई धैर्यतापूर्वक प्रतीक्षा गरिरहनुहोस् प्रियहरू। जब हामी प्रतीक्षा गर्छौँ, प्रतीक्षाको फल मिठो हुन्छ। ओके, परमेश्वरले चाहनुभएको जोडी थाहा पाउनको लागि अब अझै केही फर्मुलाहरू छन् यहाँनिर। मैले सुरुमा 3टा महत्त्वपूर्ण कुराहरू बताएको छु। ठिक व्यक्ति, ठिक समय, अनि के अरे जुन कुराहरू मैले 3वटा महत्त्वपूर्ण कुरा तपाईँहरूको बिचमा बताएको छु, त्यसको साथसाथै 7वटा तपाईँले जीवनसाथीको प्रार्थना गर्दै गर्दाखेरि थाहा पाउनुपर्ने कुराहरू। अब चाहिँ प्र्याक्टिकल कुराहरू यहाँनिर महत्त्वपूर्ण कुरा। निरन्तर प्रार्थना गरिरहनुहोस्। 1 थेसलोनिकी 5:17 निरन्तर प्रार्थना गरिरहौ। 1 कोरिन्थी 15:33 कुनै गलत व्यक्तिको सङ्गतमा नफस्नुहोस्। गलत व्यक्तिको सङ्गतले तपाईँको असल चरित्रलाई नष्ट गर्न सक्छ प्रियहरू। परमेश्वरले दिनुहुने जीवन साथीको लागि स्थिर र अटल भएर प्रतीक्षा गर्नुहोस्। 1 कोरिन्थी 15:58 हे मेरा भाइ, स्थिर र अटल रहो, प्रभुमा गरेको परिश्रम त कहिले पनि व्यर्थ हुने छैन। यसको मतलब स्थिर र अटल भएर प्रतीक्षा गर्यो भने तपाईँ र मलाई परमेश्वरले ठिक व्यक्ति जुटाउनु हुनेछ। त्यसको लागि के गर्न पर्यो? प्रार्थना गर्न पर्यो। दोस्रो कुरा, तपाईँको आत्मिक अभिभावकहरूसँग सरसल्लाह गर्न पर्यो। तेस्रो कुरा चाहिँ निरन्तर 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 तपाईँले यो कुरा पक्का गर्न पर्यो कि कसैलाई पनि जोडीको अभाव छैन। अनि अब वचनका यी खण्डहरूलाई तपाईँले मनन गर्नुहोस्। म अध्ययन गर्दिनँ अहिले। उपदेश 18:22 असल कुरा परम प्रभुबाट निगाह। एउटा असल पत्नी परम प्रभुबाट पाएकी हुन्। परम प्रभुले दिनुभएको परम प्रभुबाट निगाह। उपदेश 19:14 अनुसार विवेकी पत्नी परम प्रभुबाट आएकी हुन्। उत्पत्ति 27 स्त्री र पुरुष परमेश्वरकै प्रतिरूप हुन्। यी वचनहरूलाई तपाईँको जीवनमा मनन गर्नुहोस्। विवाहितहरूले पनि मनन गर्नुहोस् र अविवाहितहरू जसले जोडीको लागि प्रार्थना गर्दै हुनुहुन्छ, प्रियहरू, कुरामा तपाईँ र हामीले निरन्तर लागिरहौँ। यदि प्रेमलाई अलग गर्यौँ भने यो धरती केवल चिहान मात्रै हुनेछ। रोबर्ट ब्राउनिङ भन्ने व्यक्तिले अब घुमी फेरि रुम्जटार भने जस्तै परमेश्वरले चाहनुभएको जोडी थाहा पाउनको लागि परमेश्वरको प्रेममा चुर्लुम्म डुबेको व्यक्ति हुनुपर्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वरले चाहनुभएको जोडी थाहा पाउनको लागि पहिला तपाईँ र म परमेश्वरको अगाप्य प्रेममा चुर्लुम्म डुबेको व्यक्ति हुनुपर्छ। दोस्रो कुरा, तपाईँको जोडी जीवनसाथी छनौटको लागि व्यवस्थापक अर्थात् प्रबन्धक अर्थात् म्यानेजर को हुनुहुन्छ? तपाईँ होइन, परमेश्वर हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? दुईटा कुरालाई तपाईँ र मैले स्पष्ट बुझ्नुपर्छ। र अर्को कुरा हो पर्खनुहोस्, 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 पर्खनुहोस्। आत्तेर जलेर मरिहाल्ने कुरा चाहिँ नगर्नुहोस्। ओके, बुदागत रूपमा पनि ल्याएको छु। जीवनसाथीको रोजाइमा याद गर्नुपर्ने 9वटा कुराहरू छन् यहाँनिर। म तपाईँलाई एक एक गरेर भन्दै जानेछु, तर म व्याख्या गर्नको लागि मसँग समय छैन। प्रार्थना, प्रार्थना, प्रार्थना। दोस्रो, इमान्दारिताको जीवन। तेस्रो, विश्वास योग्यताको जीवन। चौथो, असल बातचित। कोही व्यक्तिसँग तपाईँ एक अर्कामा प्रार्थना गर्दै हुनुहुन्छ भने छोटो, मिठो र असल बातचित गर्नुहोस्। तपाईँले ठिक कम्युनिकेसनमा रहनुहोस्। फोनमै झुन्डिराख्न आवश्यक छैन। मेरो यतिखेर समय हुन्छ, हामी छोटो मिठो बातचित गरौँ, बरु प्रार्थनामा बसौँ, बरु बाइबल पढौँ, बरु चाहिँ पद कण्ठ गर्नतिर लागौँ। पाँचौं, असल व्यवहार। यदि तपाईँहरू एक अर्काको लागि प्रार्थना गर्दै हुनुहुन्छ भने एउटा भाइरसलाई कहिले बिचमा नल्याउनुहोस्। त्यो चाहिँ रुपियाँ पैसाको कारोबार, पैसाको कारोबार। तपाईँले मोबाइलमा सिम कार्डमा मोबाइलको सिममा पैसा हाल्न सुरु गर्नुभयो, 1-2 हजार चलाउन सुरु गर्नुभयो भने त्यो रुपियाँ पैसाको कारोबारले तपाईँको सम्बन्ध नष्ट हुन सक्छ। तपाईँको विवाहको दिनभन्दा अगाडि, विवाह नहुनुभन्दा अगाडि म तपाईँलाई भन्न चाहन्छु, कहिले पनि रुपियाँ पैसाको कारोबार तपाईँले केटा र केटी जो हुनुहुन्छ एकअर्काले नगर्नुहोस्। कतिजनाको यस्तो पनि समस्या छ, दुईजना, कतिजना विदेशमा हुनुहुन्छ, एकअर्का तपाईँहरू दुईजना विदेशमा हुनुहुन्छ या कोही नेपालमा हुनुहुन्छ भने दुईजनाले मिलेर जग्गा किन्ने कति के विभिन्न कुराहरू आइरहेको छ। गर्दै नगर्नुहोस्। किन थाहा छ?
तपाईहरु विवाहको पुलपिटमा हुँदाखेरि विवाहको करार बाँध्दै गर्दाखेरि नि विवाह टुट्न सक्छ। म किन भन्दैछु? रुपियाँ पैसालाई चलाउन जानेन भने यो खराबीको जरा हो। असल व्यवहार तपाईले एकअर्कामा गर्न चाहनुहुन्छ, रुपियाँ पैसाको व्यवहारबाट टाढा रहनुहोस्। यदि तपाईले सहायता गर्दै हुनुहुन्छ भने फेरि पाउने आशामा सहायता नगर्नुहोस्। बुझ्दै हुनुहुन्छ? एकअर्काको लागि प्रार्थना गर्दै हुनुहुन्छ, खाँचो पर्यो गाह्रो पर्यो भने स्वतन्त्र भएर एकदम फ्रेङ्कली भन्नुहोस्, तर फिर्ता पाउने आशामा नभन्नुहोस्। पछि दिनु है, म अहिले यहाँ रिचार्ज हालिदिन्छु पछि चाहिँ मलाई फर्काउनुहोस् भनेर आशा नगर्नुहोस्। फिर्ता नपाउने गरिकन परमेश्वरको अगापे प्रेमद्वारा एकअर्काप्रति भरोसा गर्नुहोस्। शङ्काले लङ्का जलाउँछ। बुझ्दै हुनुहुन्छ? झुट नबोल्नुहोस्। तपाईको जीवन साथीलाई खुसी पार्नको लागि झुट प्रयोग गर्नुभयो भने तपाईले एउटा झुटलाई टालटुल गर्नको लागि अर्को झुट बोल्नुहुन्छ। र 7औं नम्बरमा भविष्यको एउटै लक्ष्य हुनुपर्छ। तपाईहरु दुईजनाको एकअर्कालाई राम्रोसँग चिन्नेको व्यक्ति। यदि तपाईले केटा या केटीलाई खुसी पार्नको लागि आफ्नो पहिचानलाई ननुकाउनुहोस्। जे हुनुहुन्छ त्यही भन्नुहोस्। अझै सम्भव छ भने अनि राम्रोसँग पास्टर अगुवाहरूसँग सबभन्दा राम्रोसँग सल्लाह गरेर प्रार्थनामा बस्नुहोस्। अनि 9औं कुरा, आमा बाबुबाट पनि तपाईलाई आशीर्वाद चाहिन्छ। त्यसैले भाग्ने, लुक्ने, झुट बोल्ने आदि इत्यादि कुराहरू गर्नु हुँदैन। यो गर्यो भने समस्या सुरु हुन्छ। जीवन साथीको रोजाइमा याद गर्नुपर्ने यो तपाईले के गर्नुहोस्? स्क्रिनशट गरेर राख्नुहोस्। प्रार्थना प्रार्थना प्रार्थना, त्यसपछि इमानदारीता, विश्वासयोग्यताको जीवन, शङ्कालाई हटाउनुहोस्, असल बातचित, छिटो मिठो छोटो बातचित गर्नुहोस्, एकदम ट्रान्सपरेन्सी हुनुहोस्, असल व्यवहार गर्नुहोस्। असल व्यवहार गर्दै गर्दा रुपियाँ पैसालाई नल्याउनुहोस्। एकअर्काप्रति भरोसा गर्नुहोस्। तपाईले फोन गर्नुभयो तर फोन उठेन भने यो विचार गर्नुहोस् कि सायद व्यस्त हुनुहुन्छ होला, पछि मलाई कल ब्याक गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? एकल काठे नबन्नुहोस्। तपाई व्यस्त हुनुहुन्छ, फोन उठाउनु भएन, तपाईले केही समयपछि तुरन्त कल ब्याक गर्नुहोस्। यदि पैसा छैन भने मेसेज लेख्नुहोस्, मसँग अलि पैसा छैन, जे हो त्यही भन्नुहोस्। तपाई कतिजना दाजुभाइहरू केटीको अगाडि झुट बोलेर स्मार्ट चाहिँ नबन्नुहोस्, जे हो त्यही भन्नुहोस्। बुझ्दै हुनुहुन्छ? अनि कतिजना पुरुषहरूको यो बानी हुन्छ, हामी केही नभए पनि भएको जस्तो स्मार्ट बनिहाल्छौँ, तर इसाईले यो बन्न सुहाउँदैन। त्यसैले भविष्यको एउटै लक्ष्य हुनुपर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा पावलले भने जस्तै घट्न र बढ्न सिक्नुपर्छ। रुपियाँ पैसा, घर जग्गा आदि इत्यादिका कुराहरूमा तपाईहरु एग्रिमेन्ट गर्न थाल्नुहुन्छ, तपाईको जीवन भ्रष्ट खतम भएर नष्ट भएर जान्छ। किनकि नाङ्गे आयौँ नाङ्गे जान्छौँ, खाना र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनुपर्छ। धनको लोभ गर्नेहरू के गर्छन्? बर्बादी विभिन्न कुराहरूबाट के गर्छन्? फसेको कुराहरू हामी पाउँछौँ। एकअर्कालाई राम्रोसँग चिन्न सक्नुपर्छ। केटा र केटी तपाईहरु जसको लागि प्रार्थना गर्दै हुनुहुन्छ, तपाईहरुले एकअर्कालाई चिन्न सक्नुपर्छ। आमा बाबुबाट आशीर्वादको कुराहरू तपाईले यो चाहिन्छ। तपाईहरु दुईजनालाई, तपाईहरु केटा केटी स्त्री पुरुषलाई चाहिन्छ। र म नेपाली समाजको अनि इस्ट एसियाको मुलुकहरूको कुरालाई सन्दर्भलाई ल्याउँदै गर्दाखेरि विवाह अगाडि केटा केटीको घर जाने र केटी केटाको घर जाने काम पनि नगर्नुहोस्। किन भन्दैछु थाहा छ? हात्ती आयो हात्ती आयो फुस्सा हुन सक्छ। किन? विवाह तपाईको करार बाँध्दै गर्दा पनि टुट्न सक्छ। त्यही कारणले वैवाहिक जीवनको सुन्दरता र पवित्रता विवाहको दिनसम्मै हुन्छ। पवित्र परमेश्वरका जनहरूको उपस्थितिमा, परमेश्वरको उपस्थितिमा, परमेश्वरका अभिषिक्त जनले केटा र केटीको बीचमा, केटा र केटीको अभिभावकहरूको बीचमा करार बाँध्नुहुन्छ। म्यारेज नट एग्रिमेन्ट, म्यारेज कभनेन्ट। यो जिन्दगी भरिको लागि करार हो। त्यही कारणले गर्दा यी कुराहरू ठिक छ, बातचित गर्नुहोस्, कुराकानी गर्नुहोस्, तर चाहिँ जे नगर्नु पर्ने हो त्यो कदापि गर्नु हुँदैन प्रियहरू। त्यो भयो भने के हुन सक्छ? हात्ती आयो फुस्सा हुन सक्छ। अनि मानिसहरूले गललाई हाँस्न सक्छन् भविष्यमा गएर। निश्चितको रूपमा बताउँदै गर्दा परमेश्वरको उचित समयमा तपाईको निम्ति सुहाउँदो र असल जीवन साथी जुटाउनुहुन्छ। प्रार्थना गर्नुहोस्, आनन्दित बन्नुहोस्, पर्खनुहोस्। परमेश्वरको उचित समयमा, राइट टाइममा तपाईको निम्ति राइट पर्सन अनि तपाईको लागि असल जीवन साथी परमेश्वरले जुटाउनुहुन्छ।
प्रार्थना गर्नुहोस्, आनन्दित बन्नुहोस्, पर्खनुहोस्। प्रार्थना गर्नुहोस्, आनन्दित बन्नुहोस्, पर्खनुहोस्। तपाईको जवान अवस्थामा परमेश्वरको उपस्थितिमा रमाउनुहोस्। रमाउनुहोस्, गीत गाएर, बाइबल अध्ययन गरेर, प्रार्थना गरेर, संगति गरेर खुसी हुनुहोस्। हृदयदेखि नै परमेश्वरको सेवाको लागि नै रहनुहोस् प्रियहरू। एउटा भनाइ छ, इफ यु वान्ट वाक फास्ट वाक अलोन। तपाईँ छिटो जान चाहनुहुन्छ भने तपाईँ के गर्नुहोस्, एक्लै हिँड्नुहोस्। इफ यु वान्ट टु वाक फार वाक टुगेदर। यदि तपाईँ टाढा जानुहुन्छ भने सँगसँगै जानुहोस्, अथवा दुईजना सँगसँगै जान सक्नुहुन्छ। त्यसैले जिन्दगीमा तपाईँ छिटो छिटो कुद्नु छ भने परमेश्वरले तपाईँलाई अविवाहितै हुनको लागि एउटा सेलिब्रेसीको वरदान दिनुभएको छ भने तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँले विवाह नगरिकन नै बस्न सक्नुहुन्छ। होइन होइन होइन, परमेश्वरले मलाई पनि विवाह गर्नको लागि प्रेरणा दिँदै हुनुहुन्छ भने प्रियहरू, इफ यु वान्ट टु वाक फार, यदि टाढा जानुहुन्छ भने तपाईँ सँगसँगै हिँड्नुपर्छ प्रियहरू। ओके, यस पृथ्वीमा भएको सबैभन्दा ठुलो खुसी भनेको नै परिवारको खुसी हो। तपाईले यहाँ महसुस गर्नुभएको छ या छैन? म्यारेज द रुट्स आर डीप। यो विवाहको जराहरू एकदम गहिरो हुन्छन्। द कभनेन्ट इज सोलिड। यो चाहिँ एकदम ठोस छ। परमेश्वरले वैवाहिक जीवनमा बाँच्नु हुने जुन करार छ यो ठोस छ। लभ इज स्वीट, एकदम स्वादिलो छ। लाइफ इज हार्ड एन्ड गड इज गुड। जीवन कठिन छ तर परमेश्वर असल हुनुहुन्छ प्रियहरू। अब म तपाईहरुलाई उत्साह दिन चाहन्छु। प्रार्थना प्रार्थना प्रार्थना, पर्खने कुरा एकदमै महत्त्वपूर्ण छ। त्यही कारणले गर्दाखेरि तपाईको सम्बन्ध बिगार्न चाहनुहुन्छ भने मनी पैसालाई चलाउनुहोस्। तपाईहरु दुईजना एकअर्कालाई प्रेम गर्नुहुन्छ, तपाईको सम्बन्ध बिगार्न चाहनुहुन्छ भने पैसाको कारोबार कहिले नगर्नुहोस्। अनि अर्को महत्त्वपूर्ण कुरा, गुड अन्डरस्ट्यान्डिङ। फोनमा कुराकानी गर्दै गर्दाखेरि तपाईहरु बिरालो र कुकुर जस्तो झगडा गर्नु हुँदैन। तपाईहरु जो विवाहको लागि, वैवाहिक जीवनको लागि प्रार्थना गर्दै हुनुहुन्छ, तपाईहरु दुईजनाको प्रेम परमेश्वरको अगापे प्रेमबाट समावेश भएको, नियन्त्रित भएको हुनुपर्छ। किनकि कलसी 3:14 भन्छ, सबैभन्दा बढी प्रेमलाई धारण गर, प्रेमले नै सबै कुरालाई एकतामा बाँध्छ। तपाईको वैवाहिक जीवन नष्ट गर्ने, तपाईको सम्बन्धलाई नष्ट गर्ने कुरा खतरनाक छ। त्यो चाहिँ दुष्टको हतियार पनि हो। मनी एट्याक मनी। जब पैसालाई तपाईले एका आपसमा चलाउन थाल्नुभयो, यदि सम्भव छ तपाईले फिर्ता नपाउने गरिकन त्यो आशामा दिन सक्नुहुन्छ, तर यद्यपि यो कुरा वैवाहिक जीवनमा पनि खतरनाक हुन्छ प्रिय। त्यही कारणले गर्दा म तपाईहरु सबैजनालाई यही उत्साह दिन चाहन्छु। परमेश्वरले तपाईलाई ठिक व्यक्ति जुटाउनुहुन्छ। मैले सुरुमै भने परमेश्वरले तपाईलाई ठिक व्यक्ति जुटाउनुहुन्छ। परमेश्वरले तपाईलाई ठिक व्यक्ति जुटाउनुहुन्छ। मैले सुरुमै तपाईलाई भनेको छु स्पष्टै, ठिक उमेर, ठिक समय र ठिक व्यक्ति। ठिक उमेर, ठिक समय र ठिक व्यक्ति। ठिक उमेर, ठिक समय र ठिक व्यक्ति। यसको लागि पर्खनुहोस्, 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 पर्खनुहोस्। बी वेट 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 वेट। एशियाको पुस्तकले भने जस्तै कसैलाई पनि जोडीको अभाव हुँदैन। मैले तपाईहरुको बीचमा 7 वटा फर्मुलाहरू, 9 वटा महत्त्वपूर्ण कुराहरूको बारेमा मैले बताएको छु। अन्तमा प्रार्थना निरन्तर गरिरहन पर्छ। प्रार्थना गरिरहन पर्छ। प्रार्थना गरिरहन पर्छ। अनि मलाई विश्वास छ तपाईहरु जतिजना अविवाहित हुनुहुन्छ, हामी कतिजना विवाहित छौं, भविष्यमा हाम्रो छोराछोरीको लागि पनि यी वचनबाट हामीले अवश्य पनि शिक्षा दिन सक्नेछौँ। आउनुहोस् परमेश्वरलाई धन्यवाद दिउँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई यो समय धन्यवाद दिन्छौँ। तपाईँ वैवाहिक जीवनको, तपाईको वचन अनुसार कसैलाई पनि जोडीको अभाव हुँदैन। जुटाउने व्यक्तिको प्रबन्धक तपाईँ हुनुहुन्छ, म्यानेजर तपाईँ हुनुहुन्छ, किनकि विवाहको संस्थापक तपाईँ हुनुहुन्छ। हाम्रा कुनै पनि जवान तपाईका छोराछोरीहरूलाई आत्तिएर हतारे विवाह गर्ने मन होइन प्रभु। एकदमै धीरजका साथ संयमी भएर एकअर्कालाई राम्रोसँग चिनेर अनि एकअर्काको भूमिकालाई बुझेर जानेर असल प्रकारले वैवाहिक जीवन जिउन सहायता र मद्दत गर्नुहोस्। जतिजना हामी यहाँनिर समावेश भएका छौँ, कतिजना समावेश हुन सकेका छन्, एक एकको लागि हामी प्रार्थना गर्दछौँ। विवाहितहरूको लागि हामी प्रार्थना गर्दछौँ। तपाईँ परमप्रभु परमेश्वरले अनुग्रह र कृपा गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि, येशू प्रभुको नाममा, आमेन।